दी। नमस्कार, यो एभिन्यूज खबर को संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा, म मेनुका राउत। प्रारम्भमा मूल खबर। कोरोना संक्रमित 5 जनाको अवस्था सामान्य। कास्कीमा आशंका गरिएका व्यक्तिको रिपोर्ट पोजिटिभ नआएको स्वास्थ्य मन्त्रालयद्वारा स्पष्ट। हालसम्म कुनै पनि पोजिटिभ केस छैन। विदेशी विद्यार्थी र भिजिटर भिसामा रहेकाहरूको जिम्मा लिन नसक्ने अस्ट्रेलियाका प्रधानमन्त्रीको भनाई। स्वदेश फर्कन सुझाव। कोरोना का कारण मृत्यु होने को संख्या 54,400 नाघ्यो। 10,34,000 भन्दा बढी संक्रमित। अमेरिका सबैभन्दा बढी प्रभावित। लकडाउन का कारण दैनिक ज्यालादारी गर्ने मजदूरहरू बिचल्लीमा। घर फर्कन चाहनेहरूलाई पनि शास्ति। स्वास्थ्य सामग्री खरीद प्रकरणले देशकै प्रतिष्ठामा आघात पुर्याएको कांग्रेसको ठहर। छानबिनमा ढिलाइ भएको भन्दै आपत्ति। कोरोनाको त्रासका कारण एम्बुलेन्सद्वारा बिरामी बोक्न आनाकानी। बागलुङमा रेड क्रसकै एम्बुलेन्स चालक भागे। र खाद्यान्न ढुवानीको नाममा हवाई यातायात सञ्चालन गरेको भन्दै हुम्लामा विरोध। कोरोना भित्रन सक्ने भन्दै तत्काल बन्द गर्न माग। अब खबरको सिलसिला प्रारम्भ गरौं स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलन सम्बन्धी प्रसंगबाट। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा कसैलाई कोरोना पुष्टि नभएको प्रश्न पारेको छ। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता डाक्टर विकास देवकोटाले पोखराबाट कोरोनाको पोजिटिभ रिपोर्ट नआएको प्रश्न पारेका हुन्। पोखराको केस चाहिँ पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ। अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। प्रवक्ता देवकोटाले सबै प्रदेशमा मेसिन गएको र त्यहाँ परीक्षणको काम सुरु भएको भए पनि पूर्ण रूपमा सञ्चालनमा आउन भने केही समय लाग्ने बताए। केही शंकास्पद बिरामीको परीक्षण केन्द्रीय प्रयोगशालामा भएपछि मात्र यकिन हुने प्रश्न पारेका छन्। र पोजिटिभ नेगेटिभको संख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठीक छ भनेर यो एउटा नर्मल फेनोमेना हो। बिहीबार मात्र एक महिलामा कोरोना पुष्टि भएको थियो। नेपालमा अहिलेसम्म 6 जनाको कोरोना पुष्टि भएको छ। कोरोना आशंकामा देशभर 120 जना आइसोलेसनमा छन्। उपत्यकामा 15 र अन्य 7 प्रदेशमा 105 जनाको आइसोलेसनमा उपचार भइरहेको प्रवक्ता देवकोटाले जानकारी दिए। संक्रमित मध्ये 1 जना निको भएर डिस्चार्ज भएका छन्। 2 जनाको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, 1 जना को धनगढी र 2 जनाको बागलुङमा उपचार भइरहेको छ। कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले अन्तर्राष्ट्रिय विद्यार्थी र भिजिटर भिसामा रहेकालाई घर फर्कन सुझाव दिएका छन्। नियमित पत्रकार सम्मेलनमा प्रधानमन्त्री मरिसनले विदेशी विद्यार्थीको जिम्मेवारी आफ्नो सरकारले नलिने भएकाले स्वदेश फर्कन सुझाव दिएको अस्ट्रेलियाका सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना भाइरसको संक्रमणका कारण आर्थिक अवस्था असहज भएको कारण देखाएर प्रधानमन्त्री मरिसनले आफ्नै देश फर्किनका लागि विदेशी विद्यार्थीलाई सुझाव दिएका हुन्। प्रधानमन्त्री मरिसनले अस्थायी भिसामा आफ्नो देशमा रहेकाहरूलाई पनि घर फर्किन सुझाव दिएका छन्। उनीहरूको जिम्मेवारी अस्ट्रेलिया सरकारले नलिने उनको भनाइ छ। अस्ट्रेलियामा झण्डै 5 लाख विदेशी विद्यार्थी रहेका छन् भने जसमध्ये नेपाली विद्यार्थीको संख्या 60,000 को हाराहारीमा रहेको छ। दर्शकवृन्द, अस्ट्रेलियाको पछिल्लो अवस्था के छ र केही समय अगाडि प्रधानमन्त्रीले अभिव्यक्ति दिएका थिए त्यसको असर के छ यो विषयमा विस्तृतमा जानकारी दिन हामीसँग रमेश पाण्डे अस्ट्रेलियाबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। रमेश जी यहाँलाई एभिन्यूज खबरमा स्वागत छ। धन्यवाद। हाम्रो कुराकानीको सुरुवात गरौं कोरोनाबाट। विश्वमा महामारीको रूप लिइसकेको छ, पछिल्लो अवस्था के छ अस्ट्रेलियाको विषयमा बताइदिनुस् न। अब अहिले अस्ट्रेलियाको स्थिति, अब यो कोरोना भाइरसको संक्रमितको संख्या हिजो अस्तिको भन्दा कम, अलि कम छ आज चाहिँ, र मर्नेको संख्या यहाँ चाहिँ 24 जना पुगिसकेको छ र संक्रमित टोटल चाहिँ 5300 को हाराहारीमा छ र यहाँको जनजीवन चाहिँ लगभग यो सेमी लकडाउनको स्थितिमा छ। मान्छेहरू घरमै बस्ने र आवश्यक एकदम पर्दाखेरि मात्रै बाहिर निस्किने, निस्किँदा पनि एकजना भन्दा बाहिर दुईजना, म्याक्सिमम दुईजना भन्दा चाहिँ बाहिर सँगै हिँड्न नपाउने, हिँड्यो भनेदेखि त्यसलाई अन द स्पट पुलिसले फाइन गर्ने, यो खालको स्थिति छ यहाँ। र शपिङ सेन्टरमा पनि एकदम लिमिटेड मान्छेहरू मात्र छिर्न दिने, बाहिर सेक्युरिटी गार्ड राखेर एकजना व्यक्ति बराबर 4 स्क्वायर मिटरको चाहिँ एरिया राखेर जतिजना त्यो शपिङ सेन्टरको चाहिँ क्यापासिटी हो त्यो छिरिसकेपछि जतिजना त्यहाँबाट बाहिर निस्किन्छ त्यतिजना मात्रै, त्यतिको संख्यामा मात्रै भित्र शपिङ सेन्टरमा छिराउने र प्राय रेस्टुरेन्टहरू, पबहरू तपाईको यो खालको यो सबै कुरा चाहिँ बन्द छन्। यो नै छ अहिलेको स्थिति। र कलेजहरू, तपाईको युनिभर्सिटीहरू सबैले चाहिँ यो लर्निङ फ्रम होम भन्ने एउटा यो खालको चाहिँ स्थिति रहेको छ। सबै घरमा बसेर चाहिँ पढ्ने र डिस्टेन्स भन्नु, लर्निङ फ्रम होम छ र घरबाट काम गर्न मिल्नेहरू सबै घरबाटै बसेर काम गरिरहेछन्। त्यो नै छ अहिलेको यहाँको स्थिति। रमेश जी, जस्तो कि अहिले कोरोनाको संक्रमण बढ्दै गएपछि अब कामहरू पनि स्थगित गरिएको छ, नेपालीहरूको अवस्था चाहिँ कस्तो छ, यसले गर्दा नेपालीहरूलाई कतिको प्रभाव परेको छ? अब नेपालीहरूको यहाँलाई थाहा नै छ, हामी नेपालीहरू यो हस्पिटालिटी सेक्सनमा धेरै जागिर गर्छौं, काम गर्छौं र त्यही खालको बिजनेस पनि गर्छौं र अहिले सुरुमै चाहिँ यो सेक्सनमा चाहिँ एकदम हिट गरेको हुनाले त्यो एरियामा काम गर्ने, बिजनेस गर्ने नेपालीहरूलाई ठुलो अहिले बर्खाको स्थिति रहेको छ। कतिको जागिर त्यो सेक्सनमा काम गर्नेहरूको जागिर गएको छ, बिजनेस बन्द भएको छ र साथसाथै अरू विभिन्न अरू सेक्टरमा रहेकोहरूको पनि स्थिति त्यति राम्रो छैन र साथसाथै अहिले भर्खरै अब स्टुडेन्टहरूको, विद्यार्थीहरूको यहाँ अलिकति ठुलो नै समस्या देखिएको छ, किनकि विद्यार्थीहरूसँग त्यति आफूसँग मौजुद भन्ने एउटा सेभिङ पनि त्यति नहुने भएको हुनाले अहिले काम पनि नभएको, घरमै बस्नुपर्ने र त्यस्तो खालको कलेजको फी पनि तिर्नुपर्ने, त्यसपछि आफूले खानु पनि पर्यो, त्यसपछि गएर भाडा पनि तिर्नु पर्यो, यो खालको स्थिति भएको हुनाले विद्यार्थीहरूलाई चाहिँ अलिकति मर्का नै परेको देखिन्छ। रमेश जी, अस्ट्रेलियाका प्रधानमन्त्रीले केही समय अगाडि त्यहाँ रहेका अन्तर्राष्ट्रिय विद्यार्थी र भिजिटर भिजामा रहेकालाई घर फर्कन सुझाव दिएका छन्, यसको प्रभाव त्यहाँ रहेका नेपाली विद्यार्थीमा के कस्तो पर्छ यो विषयमा पनि बताइदिनुस् न। होइन, अब आफ्नो घर फर्किनु भनेर ठ्याक्कै त्यस्तो त खास भनेको होइन, यदि आफ्नो खर्चले भ्याउन सकिँदैन र यहाँ बस्ने त्यो खालको स्थिति छैन भनेदेखि चाहिँ आफ्नो देशमा फर्किन सकिन्छ भन्ने खालको अभिव्यक्ति दिएको हो। सबैलाई फर्किहाल, यहाँ नबस्छ भन्ने खालको चाहिँ होइन त्यो। रमेश जी, अन्तिम प्रश्न सोध्न चाहे मैले, जुन दैनिकी र अत्यावश्यक सामग्री हुन त लकडाउन जस्तै छ मात्र भन्नुभयो, दैनिकी कसरी बितिरहेको छ, अत्यावश्यक सामग्रीहरूको के कसरी व्यवस्था गरिन्छ त्यहाँ यो विषयमा पनि बताइदिनुहोस् न। होइन, यो खास लकडाउन भनेको जस्तो नेपालको जस्तो टोटल लकडाउन होइन, यहाँको सपिङ सेन्टरहरू, ग्रोसरी सपहरू, अत्यावश्यक चाहिने सामानहरू, तपाईँको औषधि पसलहरू, यस्ता खालका टेकअवे सपहरू सबै खुलेको छ। यो नर्मल स्थिति नै छ। खास के हो भनेदेखि मान्छेहरू सपिङ गर्न जान सक्छ, ग्रोसरी किन्न जान सक्छ, बाहिर हिँडुल पनि गर्न सक्छ, तर अत्यावश्यक सामान किन्नको लागि र मेडिकल रिजनको लागि मात्रै बाहिर निस्किने, हिँड्ने दिएको छ। कतिपय मान्छेहरू तपाईँको ड्राइभ गरेर आफ्नो काममा गएको छन्, पब्लिक ट्रान्सपोर्ट युज गरेर अफिस गएको छन्, जो चाहिँ घरबाट काम गर्न सक्दैनन्, त्यो सबै एउटा नर्मल नै स्थिति छ। त्यस्तो खालको एकदम भयावह त्यो एकदम त्यो होइन, तर पनि के हो भनेदेखि यहाँ चाहिँ के इन्फोर्स गरिएको छ भनेदेखि त घरमै बस्नु, एकदम सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्ने जब एकजना र अर्को जना एउटा र अर्कोको बीचको दूरी चाहिँ मिनिमम पनि 1.5 मिटरको डिस्टेन्समा रहने र आफुलाई जे पाए त्यहीको लागि बाहिर ननिस्किने घरमै बसेर सबै कुरा गर्ने भन्ने खालको यो कुराको चाहिँ एकदम इन्फोर्स गरिएको छ। पब्लिक एरियाहरुमा बस्ने गफ गर्ने त्यो खालको स्थिति पनि छैन र मेनली अब त्यो अत्यावश्यक सामानको लागि मैले अघि नै भने हस्पिटलहरु त्यसपछि गएर चाहिँ मेडिकल पसलहरु फार्मेसी शपहरु चाहिँ जे जुन के रे यो डाक्टरहरुको चाहिँ सबैहरु खुलेको छ, शपिङ सेन्टरहरु पनि खुलेको छ, ग्रोसरी शपहरु खुलेको छ, त्यस्तो खालको एकदम भयावह के पनि छैन यहाँ। तर के हो भन्दाखेरि हामीले चाहिँ एउटा सोशल डिस्टेन्स मेन्टेन गरेर आफ्नो यो कोरोनालाई चाहिँ आफू पनि संक्रमित हुनबाट बच्ने र समुदायमा पनि आफूसँग भएको जुन भाइरस हो यो कोरोना भाइरस यो समुदायमा नसार्ने भन्ने एउटा यो इन्फोर्स मात्रै गरिएको छ। रमेश जी यहाँ सुरक्षित रहनु होला र समय र संवादका लागि यहाँलाई धन्यवाद। वहाँ हुनुहुन्थ्यो अस्ट्रेलियाबाट रमेश पाण्डे र हामीलाई कोरोनाको पछिल्लो अवस्था त्यसैगरी अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनको जुन अभिव्यक्तिको बारेमा पनि उहाँले जानकारी गराउनु भयो। मेनुका प्रभा उहाँका अनुसार चाहिँ प्रधानमन्त्रीको जुन सो भनाइ आएको छ जसको चाहिँ आर्थिक अवस्थाले भ्याउँदैन, यदि साह्रो पर्छ अप्ठ्यारो पर्छ अस्ट्रेलियामै रहँदा पनि उनीहरूलाई चाहिँ स्वदेश फर्कन प्रधानमन्त्रीले आग्रह गरेको भनेर भन्नुभयो। ओके अब बाँकी खबर। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनको 11औं दिन पनि काठमाडौँ उपत्यका लगायत मुलुकका मुख्य शहर सुनसान छन्। सरकारले अर्को मंगलबारसम्मका लागि लकडाउनको अवधि बढाएसँगै धेरै सर्वसाधारणहरू पनि यसको पालना गरिरहेका छन्। गत मंगलबार चैत 11 गतेदेखि लकडाउन चलिरहेको छ। यो लकडाउन 25 चैतसम्म चल्नेछ। यस्तोमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दा गर्दै पनि कतिपय स्थानमा नियम उल्लङ्घन गर्नेहरू पनि रहेका छन्। लकडाउन उल्लङ्घन गर्नेहरूलाई प्रहरीले दिनहुँ नियन्त्रणमा लिँदै आएको छ। प्रहरीले अत्यावश्यक बाहेकका कामका लागि गाडी चलाएको पाइए चालकलाई फर्काएर बेलुकी मात्रै गाडी छाड्ने गरेको छ। लकडाउनका कारण अहिले देशभर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कूटनीतिक नियोग, एम्बुलेन्स, अत्यावश्यक र जिल्ला प्रशासनबाट अनुमति लिएका गाडी मात्र चलिरहेका छन्। अरू गाडी चलाउन र अत्यावश्यक नपरी हिँडडुलमा पनि रोक लगाइएको छ। प्रहरीले घर बाहिर ननिस्कन तथा उच्च सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको छ। यसै क्रममा सरकारले आजदेखि लकडाउन केही खुकुलो पनि बनाएको छ। लकडाउनका क्रममा विपन्न परिवारलाई विभिन्न स्थानमा स्थानीय तहले राहत वितरण गर्दै आएका छन्। कोरोना संक्रमणलाई फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेको छ, तर कतिपयले लकडाउनको उल्लङ्घन समेत गरेका छन्। यसरी लकडाउनको उल्लङ्घन गर्नेलाई प्रहरीले ठाउँ ठाउँबाट नियन्त्रणमा लिँदै आएको छ। लकडाउनको 11औं दिन राजधानीका विभिन्न स्थानमा लकडाउनको अवस्था कस्तो छ भनेर हामी बुझ्न जाँदैछौँ। लकडाउनको 11औं दिन काठमाडौँको विभिन्न स्थान जाने क्रममा अहिले हामी कोटेश्वर चोकमा आइपुगेका छौँ। कोटेश्वरमा आउँदाखेरि यहाँ चाहिँ सडक सुनसान नै देखिएको छ। अत्यावश्यक गाडी बाहेक अन्य सवारी साधनहरू चाहिँ फाटाफुट चलेको हामीले देख्न सक्छौँ। राजधानीका विभिन्न स्थान जाने क्रममा अहिले हामी कलङ्की चोकमा आइपुगेका छौँ। कलङ्की चोकमा लकडाउन उल्लङ्घन गर्दै अनावश्यक रूपमा हिँड्ने सवारी साधनहरूलाई कारवाही गरेको यहाँ बसेका ट्राफिक प्रहरीहरूले जनाएका छन्। लकडाउनको उल्लङ्घन गर्ने सयौँको सङ्ख्यामा सवारी साधन तथा पैदल यात्रीलाई नियन्त्रणमा लिएको महानगरी प्रहरी कार्यालयले जनाएको छ। उहाँहरूलाई ब्रिफिङ पनि गर्ने र त्यहीँ राख्ने भनेर चाहिँ अहिले काम गरिरहेका छौँ। झन्डै 16,000को सङ्ख्यामा चाहिँ आजसम्म हामीले नियन्त्रण लिएका छौँ। त्यसै सवारी साधन नै झन्डै 4,000को सङ्ख्यामा चाहिँ हामीले सवारी साधनलाई पनि नियन्त्रणमा लिएर चाहिँ तिनीहरूलाई होल्ड गरेका छौँ। अहिले हामी बल्खु चोकमा आएका छौँ। बल्खु चोकको अवस्था यस्तो देखिन्छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि अत्यावश्यक सेवा बाहेक हिँडुल समेत प्रतिबन्ध लगाइएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले लकडाउनको घोषणा गरेको छ, तर सर्वसाधारण आफैले यसको पालना भने गरेको देखिँदैन। एभिन्यूज खबरका लागि क्यामेरामा सुरेश रजक र विपिन अर्यालको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। विश्वभर कोरोनाबाट संक्रमित हुनेको संख्या 10,30,000 नाघेको छ। कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या उच्च गतिमा बढेर एक सातामै दोब्बर भन्दा बढी पुगेको भन्दै विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले चिन्ता प्रकट गरेको छ। संक्रमितको संख्या पहिलो 1,00,000 पुष्टि हुन झण्डै 1.5 महिना लागेको थियो, तर एक सातामै संक्रमितको संख्या 10,00,000 भन्दा बढी पुगेको हो। अहिले सार्वजनिक भएको तथ्यांक भन्दा पनि उच्च संख्यामा संक्रमितहरू रहेको हुन सक्ने ठानिएको छ। भाइरसका कारण अहिलेसम्म 54,200 भन्दा बढी मानिसको मृत्यु भएको छ। 2,20,000 भन्दा बढी संक्रमित निको भएर घर फर्किएका छन्। अमेरिकामा मात्रै संक्रमितको संख्या 2,45,000 नाघेको छ भने 6,098 जनाको मृत्यु भइसकेको छ। यसैगरी इटालीमा संक्रमित हुनेको संख्या 1,15,000 नाघेको छ। त्यहाँ 13,915 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या स्पेनमा 1,12,000 नाघेको छ। त्यहाँ 10,348 जनाको मृत्यु भइसकेको छ। जर्मनीमा संक्रमितको संख्या 84,000 नाघेको छ भने करिब 1,107 जनाको मृत्यु भएको छ। इरानमा संक्रमितको संख्या 50,500 भन्दा बढी पुगेको छ भने 3,100 भन्दा बढीको मृत्यु भइसकेको छ। बेलायतमा पनि संक्रमण फैलदो क्रममा रहेको छ। त्यहाँ 33,700 भन्दा बढीमा संक्रमण देखिएको छ भने 2,921 जनाको मृत्यु भइसकेको छ। दक्षिण एसियाली राष्ट्रहरूमा समेत संक्रमितको संख्या बढ्दो छ। पाकिस्तानमा संक्रमितको संख्या 2,400 नाघेको छ भने 34 जनाले ज्यान गुमाएका छन्। दर्शकवृन्द, इटालीमा संक्रमितको अवस्था के छ र कोरोना भाइरसको संक्रमणले गर्दा के कस्तो असर गरिरहेको छ, हामी यस विषयमा जानकारी लिँदै छौं र यसको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु हुँदैछ गोमा खरेल इटालीबाट। गोमाजी, एभिन्यूज खबरमा तपाईलाई स्वागत छ। हस्, धन्यवाद म्याम। इटालीको अवस्था के छ, यहीँबाट सुरु गरौँ कुराकानी। हजुर हजुर, म अहिले इटालीको मान्तोबा शहरमा बस्छु। यो लोम्बार्डी रिजनमै पर्छ, जहाँ सबैभन्दा बढी कोरोना संक्रमितहरू हुनुहुन्छ। अहिले यहाँको पछिल्लो अवस्था भन्नुपर्दा लकडाउनमै छ। इटाली पुरा टोटल लकडाउनमै छ अहिले, र यो लकडाउन बढाएर हिजो मात्रै यहाँको सरकारले एउटा वक्तव्य जारी गरेर अप्रिल 13 सम्मलाई पुर्याएको छ। अहिले यहाँ संक्रमितहरू टोटल 1,15,000 नागिसक्नु भएको छ भने ज्यान गुमाउनेको सङ्ख्या 13,915 पुगेको छ। ज्यान गुमाउनेहरूको सङ्ख्या यहाँ कोरोना संक्रमणबाट। गुमाजी, झन्डै 1,15,000 भन्दा बढी संक्रमित र त्यसै गरी लगभग 13,000 भन्दा बढीको मृत्यु भइसकेको खण्डमा नेपालीहरूको अवस्था के छ, कसरी दैनिकी चलिरहेको छ, यो विषयमा पनि बताइदिनुहोस् न। हस्, धन्यवाद। हामी यहाँ नेपालीहरू इटालीका विभिन्न सहरहरूमा लगभग 1,500को हाराहारीमा नेपालीहरू बस्छन्। अहिले चाहिँ यहाँ हाम्रो दिनचर्या भनेको बिहान अब उठ्यो, मात्र ढोका बाल्कुनेबाट बाहिर हेऱ्यो, अवस्था यस्तै छ। सबै नेपालीहरू अहिले हामी यहाँ सुरक्षित नै छौँ। अहिलेसम्म कसैलाई पनि कोरोना संक्रमणले छोएको छैन। यो चाहिँ एउटा सन्तोषजनक र खुसीको कुरा नै भन्नुपर्छ, किनकि विदेशका विभिन्न ठाउँहरूमा नेपालीहरू संक्रमित भएको समाचार हामीहरूले सुनिरहेको हुन्छौं। त यहाँ इटालीमा अहिलेसम्म कोही पनि नेपालीहरूलाई कोरोनाले छोएको पनि छैन। यो नै एउटा सन्तोषजनक कुरा हो। र हाम्रो दिनचर्या अब यस्तै गरी बितेको छ। बिहान उठ्यो, टेलिभिजन हेऱ्यो, नेपाली न्युजहरू, अनि केही मात्रामा भए पनि कम हुन्छ कि कोरोना संक्रमणहरू यहाँ कम देखिन्छन् कि इटालीमा भन्दै एउटा आशामा गुज्रिरहेको छ। गोमाजी, जस्तो कि इटाली सरकारले चाहिँ संक्रमण नियन्त्रणका लागि के कस्ता कदम चालेको छ, के कस्तो पहल गरिरहेको छ? यहाँ अहिले यहाँको सरकारले पहल चाहिँ एकदमै गरेको छ, एकदमै लागि परेको छ। यहाँ अप्रिल 13 सम्म फेरि पनि लकडाउन टोटली गरिएको छ। मात्र यहाँ खुला भनेको मेडिकल अनि सुपरमार्केट र पोस्ट अफिसहरू मात्र खुला गरिएको छ। मानिसहरूलाई बाहिर गएको खण्डमा, यदि आवश्यक काम बाहिर गएको खण्डमा 5,000 युरोसम्म फाइन गरेको छ। 200 युरोदेखि लिएर 5,000 युरोसम्म फाइन हान्ने व्यवस्था गरेको छ। र पनि संक्रमितहरूको संख्या दिनदिनै बढ्नाले यहाँको सरकार अनि चिन्तित पनि भएको छ। जुन एक किसिमले अब कन्ट्रोल हुनुपर्ने हो, सायद लकडाउन ब्रेक गरेर होस् या के गरेर होस्, मानिसहरु भीडभाडमा गएर होला यो संक्रमण बढिरहेको छ। मानौ केही दिन यता भने 5000 को हाराहारीमा संक्रमण हुने संख्या घटेर 4000 सम्म पुगेको छ। यो अलिकति एउटा आशाको किरण यहाँ पलाएको छ कि अबका आगामी दिनहरुमा संक्रमण केही कम हुन्छ कि भनेर यहाँको सरकारले आशा गरिरहेको छ भनौं। गुमाजी अत्यावश्यक सामग्रीको के कसरी व्यवस्था गर्नु भएको छ यो कुरा पनि जोडौं र त्यसैगरी त्यहाँ रहेको सम्बन्धित निकायले यहाँहरुसँग के कसरी समन्वय गरिरहेको छ यो विषयमा पनि हामीलाई बताइदिनुस् न। हजुर, यहाँ हामीले अत्यावश्यक सामग्री लिन जस्तो हामी एलिमेन्टरी सामानको लागि मात्रै हामीहरु बाहिर गएको अवस्था छ अहिले। त्यसबाहेक यहाँ कोही पनि बाहिर निस्किनु भएको छैन अहिले आएर। सामानहरु लिन जानको लागि हामीले एउटा यदि अलि टाढा घरबाट अलि टाढा नै जानु पर्यो भने एउटा अटो सर्टिफिकेट भन्ने हुन्छ जुन हामीले अनलाइन भरेर त्यो लिएर हिँड्नु पर्ने हुन्छ। अनि सामान किन्न जाने ठाउँमा पनि एक पटकमा सुपरमार्केट भित्र 2 जनालाई मात्र प्रवेश गराइएको छ र त्यो पनि 1 देखि 1.5 मिटरको दूरीमा मानिसहरुलाई राखिन्छ सुपरमार्केट भित्र पनि, र क्याश काउन्टरमा पनि 1.5-2 मिटरको दूरीमा हामीहरुले पेमेन्ट गरेका हुन्छौं। सुपरमार्केटमा त्यस्तो छ भनेपछि मेडिकलमा पनि त्यस्तै छ, एक पटकमा 2 जनालाई मात्र भित्र प्रवेश गराइन्छ र त्यस्तै दूरीमा राखेर मानिसहरुलाई सेवा प्रदान गरेका छन् यहाँका सुपरमार्केट मेडिकलहरुले भनम। र हामीहरु बाहिर निस्किदा चाहिँ एकदमै सेनिटाइजर हातमा, ग्लोभ्स अनि मास्क लगाएर मात्रै सबैजना निस्किने गरिरहेका छौं अहिलेसम्म। गोमाजी यहाँ सुरक्षित रहनुहोला र समय र संवादका लागि यहाँलाई धन्यवाद। वहाँ हुनुहुन्थ्यो इटलीबाट गोमा खरेल र हामीलाई पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। अहिलेसम्म 1,15,000 भन्दा बढी संक्रमित भइसकेका छन् भने 13,915 को मृत्यु पनि भइसकेको छ र त्यहाँको नेपालीको अवस्थाको बारेमा पनि गोमा खरेलले हामीलाई इटलीबाट प्रत्यक्ष रूपमा जानकारी दिनुभएको थियो। मेनुका प्रभा, जस्तो कि उहाँले भन्नुभयो अहिलेसम्म नेपालीमा संक्रमण देखिएको छैन, यो धेरै नै सुखद कुरा हो र इटाली सरकारले पनि संक्रमण नियन्त्रणका लागि विभिन्न कदमहरू चालेको छ, यो पनि सुखद कुरा मान्न सकिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रभा, कोरोनाका कारण मृत्यु हुनेको संख्या 54,400 नाघेसँगै आम जनमानसमा अझै त्रास बढ्दै गइरहेको छ। सुखद कुरा भनौं नेपालमा अहिलेसम्म कोरोनाका कारण कसैको ज्यान गएको छैन, संक्रमित मात्र भेटिएका छन्। तर पनि नेपालीहरुमा यति धेरै डर भेटिएको छ कि जुन चाहिँ सम्बन्धित निकाय थियो जसको धेरै जिम्मेवारी थियो सोही जिम्मेवार निकाय पनि पन्चिरहेको पाउन थालिएको छ। हो मेनुका, हामीले एउटा खबर त्यस्तै पाएका छौं जहाँ बागलुङमा रेड क्रसकै एम्बुलेन्स चालक भागेको खबर रहेको छ भने एम्बुलेन्सद्वारा नै बिरामी बोक्न आनाकानी भइरहेको खबरहरू आइरहेका छन् र यसै सम्बन्धी खबर अब विस्तृतमा। तत्काल बिरामीको उद्धार गरी उपचारका लागि 24 घण्टा तयार हुनुपर्ने एम्बुलेन्सले यति बेला बिरामी बोक्न आनाकानी गर्न थालेका छन्। एम्बुलेन्सका चालकले समेत कोरोनाको बिरामी बोक्न नमानेपछि बिरामी बिचल्लीमा पर्न थालेका छन्। कोरोना भाइरसबाट संक्रमित बागलुङकी एक महिलालाई अस्पताल पुर्याउन ठिक्क भएको नेपाल रेड क्रस सोसाइटी बागलुङ शाखाको एम्बुलेन्सका चालक एकाएक हराएपछि बिरामी ल्याउन हम्मे हम्मे परे थियो। थप चाहिने त्यसलाई व्यवस्था उचित तरिकाले व्यवस्था गर्नको लागि र आगामी दिनमा फेरि कठिन होस् त्यसलाई भन्नको लागि जुन व्यवस्था गरेको छ त्यसलाई सही तरिकाले उचित तरिकाले पूर्ण रूपले चालक सहितको व्यवस्था गर्नको लागि म अनुरोध गर्दछु। सामाजिक काममा अग्रणी भूमिका खेल्ने भनिएको रेड क्रसकै एम्बुलेन्सका चालक चाबी छोडेर भाग्नु दुःख लाग्दो भएको अस्पतालको भनाइ छ। गाडी चाहिँ ल्याइदियो अरे अनि साँचो छोडेर भाग्यो अरे भन्दा मैले सुने, त्यो गर्न मिल्दैन किन रेड क्रस भनेको के भने जस्तै विपदमा गएर पनि उले भिड्नु पर्ने त्यो संस्थाको उद्देश्य हो। उता एम्बुलेन्स चालकहरूले भने रेड क्रसले आफूहरूलाई नियुक्ति पत्र पनि नदिएको र बीमा समेत नगरेकाले आफूहरू सुरक्षित भएकाले बिरामी बोक्न समस्या परेको गुनासो गरेका छन्। दर्शकवृन्द कोरोनाको त्रास जताततै छ विश्वव्यापी महामारीको रूपमा कोरोना फैलिसकेको छ र नेपालमा पनि त्यसको त्रास बढेको छ भने अहिलेसम्म 6औं व्यक्तिमा कोरोना संक्रमण देखिएको छ र त्यही क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले देशवासीको नाममा सम्बोधन गरेको हामीले खबर पाएका छौं। सम्पूर्ण राष्ट्र सेवकहरुको धैर्यताको उच्च सम्मान गर्दछु। तपाईहरुको साथमा राज्य छ र आम जनताको गहिरो शुभेच्छा सधैं रहिरहनेछ। यति बेला हाम्रो आकाश निर्मल र नीलो देखिएको छ, तर नोभल कोरोना भाइरसका कारण सिंगो धरती युद्ध मैदान जस्तै भएको छ। कोरोना भाइरसका विरुद्धको यस लडाईँमा मानव जातिले निकट भविष्यमै सफलता हासिल गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। कोरोनाबाट संक्रमित भई उपचाररत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस महामारी विरुद्धको लडाईँमा आफ्नो तर्फबाट सक्दो योगदान गर्नका लागि सम्पूर्ण राजनीतिक दल, उद्योगपति, व्यापारी, विज्ञ, सञ्चारकर्मी, स्थानीय समुदाय एवं स्वयंसेवी संस्थाहरूलाई हार्दिक आह्वान गर्दछु। अन्तमा सम्पूर्ण राष्ट्र एकजुट भएर अगाडि बढेमा कोरोना भाइरसमाथि अवश्य विजय हासिल गर्न सकिनेछ भन्ने विश्वाससहित तपाईहरु सबैको सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद। बागमती प्रदेशको राजधानी हेटौडामा पनि आजबाट कोरोना भाइरस संक्रमणको परीक्षण सुरु भएको छ। प्राविधिक जनशक्तिको अभावका कारण लामो समयदेखि सञ्चालन हुन नसकेको प्रयोगशालाको मर्मतपछि कोरोना संक्रमणको परीक्षण सुरु गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। हेटौडामा रहेको कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा स्थापना गरिएको प्रयोगशाला मार्फत कोभिड-19 को परीक्षण हुने भएको छ। मेसिनलाई प्रयोगमा ल्याएपछि कोरोना भाइरसको परीक्षणका लागि काठमाडौँ पठाउनु पर्ने बाध्यता हट्नेछ। ल्याबमा एक पटकमा 60वटा नमुना परीक्षण गर्न सकिने बताइएको छ। परीक्षण थालिएको 2.5 घण्टामा नतिजा प्राप्त हुने मन्त्रालयले जनाएको छ। 2071 सालमा दाताको सहयोगमा स्थापित ल्याब नियमित सञ्चालन भए हेटौडामा भाइरस, ब्याक्टेरिया र प्यारासाइटको अध्ययन गरी उपचार सहज बनाउन सकिने सामाजिक मन्त्रालयले जनाएको छ। 2035 सालमा स्थापित केन्द्रमा 21 जनाको दरबन्दी रहेकोमा प्राविधिक सहित 16 जना मात्र कार्यरत छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको घटनाले देशकै प्रतिष्ठामा आघात पुर्याउने कार्य गरेको उल्लेख गरेका छन्। सभापति देउवाले आज एक विज्ञप्ति जारी गर्दै सो अनियमिततामाथि छानबिन गर्न ढिलाइ भएको भन्दै आपत्ति समेत जनाएका छन्। उनले भ्रष्टाचारमा संलग्नहरूलाई कारबाही गर्नुको साटो घटनाको ढाकछोप गर्ने प्रयास भइरहेको आरोप लगाएका छन्। देउवाले स्वास्थ्य सामग्री खरिद प्रकरणको निष्पक्ष अनुसन्धान गर्न ढिलाइ गर्न खोजिएको, ढाकछोप गर्ने प्रयत्न भइरहेको एवं समाचार लेख्ने र बोल्नेहरूलाई हतोत्साहित गर्न खोजिएको विषयलाई आफूले गम्भीरतापूर्वक लिएको विज्ञप्तिमा उल्लेख गरेका छन्। अत्यावश्यक सामग्री खरिदमा ढिलाइ, टेन्डर प्रक्रियाको अपारदर्शिता, बढी मूल्य निकासा गराएर राज्यकोषमा गरिएको भ्रष्टाचार एवं विश्व स्वास्थ्य संगठनको मापदण्ड विपरीतको कमसल सामग्री खरिद जस्ता अत्यन्तै आपत्तिजनक र लज्जास्पद घटना कुनै पनि दृष्टिले माफियोग्य नरहेको देउवाले बताएका छन्। उनले लकडाउनका कारण एक ढङ्गले बन्द समाजको स्थिति बनेका बेला भ्रष्टाचारका प्रकरणले सहजता पाउन सक्ने वातावरणलाई दृष्टिगत गर्दै सम्बन्धित संवैधानिक निकायले विशेष चनाखो भई कार्य गर्न आवश्यक रहेको बताएका छन्। त्यस्तै सभापति देउवाले लकडाउनको प्रतिकूल अवस्थाका बावजुद सञ्चार माध्यमहरूले क्षमताले भ्याएसम्म सूचना सम्प्रेषण र सचेतनाको कार्य गर्दै आएको उल्लेख गर्दै यस्तो बेला राज्यको चौथो अंगलाई विशेष रूपले कदर र प्रोत्साहित गर्नुपर्नेमा हतोत्साहित गर्न खोजिनु दुःखद रहेको बताएका छन्। कोरोना भाइरस नियन्त्रण तथा संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनका कारण रौतहटमा दैनिक ज्यालाधारी गर्ने समुदायको बिचल्ली हुन थालेको छ। दैनिक मजदुरी गरेर पेट पाल्नेहरुका लागि लकडाउनले छाक टार्न समेत समस्या निम्त्याएको हो। लकडाउनका कारण बाहिर निस्कन नपाएपछि ठेलागाडा, रिक्सा, टेम्पो चलाउने कामदार मात्रै होइन, दैनिक ज्याला मजदुरी गर्ने श्रमिक पनि समस्यामा परेका हुन्। गाँव गुटी घूमत रही हमनी के खाइत रही तब सब बंदी में केने जाऊ जाए के तब डरे नहीं के खाए पिए में दिक्कत बा ना। अब पहले के कमाल का सर कथी काम करेले मिठाई उठाई बेची अभी दुकानदारी बंद बा तो गुजारा करे में दिक्कत बा कि ना बा बहुत दिक्कत। लकडाउन को 11 दिन बितिसक्दा पनि बजार व्यवसाय खुल्ने नखुल्ने ठेगान नभएपछि विपन्न समुदाय ठूलो चिन्तामा डुबेका हुन्। यसैबीच रौतहटका केही स्थानीय पालिकाहरूले आफ्नो क्षेत्रका विपन्न र गरीब परिवारको पहिचान गरी उनीहरूलाई तत्काल आवश्यक पर्ने राहत उपलब्ध गराउन थालेका छन्। लकडाउनकै कारण विभिन्न उद्योग, कल कारखाना र निर्माण कार्य समेत ठप्प भएपछि रोजगारदाता कम्पनीले मजदुरहरूलाई धमाधम घर पठाउन थालेका छन्, जसले गर्दा सरकारले घोषणा गरेको लकडाउन प्रभावकारी बन्न सकेको छैन भने अर्कातर्फ घर फर्कने मजदुरहरूले समेत सास्ती खेप्नु परिरहेको छ। लकडाउनका समयमा कतिपय कामदारहरूलाई यातायातको व्यवस्था गरेर पठाइए पनि कतिपयलाई भने बीच बाटोमा नै अलपत्र पार्ने गरेकाले स्थानीयहरू आजित बनेका छन्। अलपत्र पर्नेहरू सयौं किलोमिटर भोक भोकै हिँडेर गन्तव्यमा पुग्नुपर्ने बाध्यता रहेको छ। ठाउँमा झार्नु भो अनि गाडीबाट झारेर काका त्यो गाडी किर्ता पठाइदिएर हामीलाई अझ त्यतिकै लठालिङ त्यतिकै छोड्नु भएको भयो। अनि फेरि लास्टमा के कुरा चाहिँ अब गर्नुको ठेकदारहरू कम्पनीको मान्छेहरू। यसै क्रममा बर्दियाको राजापुर गेरुवा गाउँपालिकामा मात्रै दैनिक जसो 50 देखि 200 भन्दा बढीको संख्यामा मानिसहरू आउने गरेको संलग्न स्वास्थ्यकर्मी बताउँछन्। पालिका प्रवेश गर्नेहरूको लगत संकलन गरी उनीहरूको तापक्रम लिएर लक्षण देखिएकाहरूलाई क्वारेन्टिनमा पठाउने गरिएको छ। क्षेत्रमा प्रवेश गर्ने जति पनि हुनुहुन्छ उहाँहरूको नाम दर्ता गर्छौं, ठेगाना लिन्छौं, उमेर पनि लिन्छौं र कुन ठाउँबाट आउनु भयो अनि कुन ठाउँमा जान लागेको भन्ने कुरा पनि लिन्छौं र लक्षण चिन्हहरु छ कि छैन भन्ने कुरा पनि सोध्छौं र तापक्रम चाहिँ लिन्छौं। तापक्रम यदि बढी भयो भने जरोआको जस्तो भयो भने हामी क्वारेन्टाइनमा पठाउँछौं। लकडाउनको 11 दिन बिते पनि बाहिरबाट मान्छे आउने क्रम भने रोकिएको छैन, जसका कारण लकडाउन प्रभावकारी नहुने हो कि भन्ने चिन्ता स्थानीयमा छ। काम गर्ने कम्पनी बन्द भएपछि बाध्यतावश घर फर्कनु परेको काठमाडौँबाट बर्दिया पुगेका एक मजदुरले बताए। हामी बुढा निलकण्ठमा काम गर्थ्यौं अनि त्यहाँ काम गर्ने सिलसिलामा मालसामान नपाएर पनि त्यतिकै बसिरहेको अनि त्यसपछि पास बनाएर 2 दिन चाहिँ पास बनाउन लाग्यो अनि आउँदा आउँदा बाटोमा पनि धेरै समस्याहरू आए। चेक जाँच गर्ने स्थानमा पनि लामो लाइन र आवश्यक स्वास्थ्य उपकरणका अभावले धेरै समय कुर्नु पर्ने बाध्यता नागरिकले खेप्नु परेको छ। दैनिक मानिसहरू थपिँदै जाँदा स्थानीय तहमा स्थापना गरिएका क्वारेन्टिनमा समेत स्थान अभाव हुने देखिएको छ। बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट। विराटनगरमा 10 वटा भेन्टिलेटर सहित 50 बेड क्षमताको क्वारेन्टिनको उद्घाटन गरिएको छ। विराटनगर रोडसेस नजिकै रहेको साल ट्रेन्डिङमा भनेको क्वारेन्टिनको 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेका हुन्। कोरोना रोकथामका लागि बनेको उक्त कोरोना अस्पतालका बिरामीलाई सीसीटीभीको मद्दतबाट निगरानी गरिने मुख्यमन्त्री राईले बताएका छन्। 1 साताभित्र निर्माण गरिसक्ने लक्ष्य लिएको उक्त अस्पताल निर्माणमा केही दिन बढी लागेको भए पनि कोरोना नियन्त्रणका लागि उक्त अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्ने मुख्यमन्त्री राईको दाबी थियो। पुरानो साल ट्रेन्डिङलाई अस्पतालको रूप दिनका लागि विराटनगर महानगरपालिका, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायतले सहयोग गरेका थिए। त्यस्तै कोरोना नियन्त्रण गर्न बनेको उक्त अस्पतालका स्वास्थ्यकर्मीलाई उचित सुरक्षाको समेत व्यवस्था गरिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले बताएका छन्। यसै विषयमा थप जानकारी दिन विराटनगरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, विराटनगरमा 10 वटा भेन्टिलेटर सहितको 50 बेड क्षमताको क्वारेन्टिनको उद्घाटन गरिएको भनिएको छ। यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस्। पक्कै पनि विराटनगर महानगरपालिका भित्र यो पहिलोपल्ट 50 बेड सहितको जुन भेन्टिलेटरको आज उद्घाटन भएको छ, यो उद्घाटन मुख्यमन्त्री शेरधन राईले गरिरहँदाखेरि विराटनगर स्थित रहेको जुन नेशनल साल ट्रेनिङ थियो, जहाँ लामो समयदेखि उक्त बिल्डिङ खाली अवस्थामा रहेको थियो र त्यही बिल्डिङलाई मन्त्रालयबाट चाहिँ एउटा यो कोरोना भाइरस को नियन्त्रण गर्नको लागि र संक्रमितहरूलाई उपचार गराउनको लागि उक्त स्थानमा चाहिँ अस्पतालको निर्माण गरिएको हो र आज सोही अस्पतालको उद्घाटन भएको छ, जुन 50 बेड 50 शय्याको चाहिँ अस्पताल हो र 10 जसमा 10 वटा भेन्टिलेसन समेत रहेको छ। भेन्टिलेसन चाहिँ अहिले बन्ने क्रममा रहेको अवस्था छ र सबै अहिले जुन बेडहरु चाहिँ राखिएको छ, तर यद्यपि जुन 10 वटा भेन्टिलेसन बनाउने भनिएको छ त्यो चाहिँ बनिसकेको अवस्थामा छैन। यद्यपि यो उपचार गराउनको लागि अहिले तत्काल चाहिँ यो उद्घाटन गरिएको अवस्था छ र आइसोलेसन सुविधा सहितको जुन अस्पताल छ, कोरोना प्रमाणित भएका र सिफारिस भएका बिरामीहरूलाई मात्रै त्यहाँ चाहिँ उपचार गराइने छ भनेर हामीले जानकारी पाएका थियौं। प्रतीक, तपाईले जानकारी गराए अनुसार 10 वटा भेन्टिलेटर सहित 50 बेड क्षमताको क्वारेन्टिनको उद्घाटन त गरिएको छ र 50 बेड राखिएको, त्यसैगरी 10 वटा भेन्टिलेटर बनाउने क्रममा रहेको छ भनिएको छ। खासमा चाहिँ कहिलेसम्म बन्छ? अब यो कोरोनाको त्रास दिनानुदिन बढिरहेको छ, यस विषयलाई चाहिँ स्थानीय प्रशासनले के भनिरहेका छन्? मन्त्रालयले यो जुन क्वारेन्टाइन बनाइरहेको छ, यो जुन अस्पताल बनाइरहेको छ, एक साता भित्रमा निर्माण पूर्ण रूपले चाहिँ सम्पन्न गर्ने भनेर थालनी गरिएको थियो। यद्यपि एक साता भन्दा 2 दिन बढी लागेको थियो 50 शय्याको बेड राख्नको लागि। यद्यपि जुन अब 10 वटा जुन 10 वटा चाहिँ उ राख्न बाँकी छ, 10 वटा बेड सहितको भेन्टिलेसन बनाउन बाँकी छ, यो केही दिनमा नै सम्पन्न हुने भनेर हामीले जानकारी पाएका छौं। यद्यपि त्यहाँ जुन त्यो ठाउँमा उपचार गराउन आउने मानिसहरुको लागि अहिले सीसीटीभीहरुबाट निगरानी गरिने र कोशी अञ्चल अस्पतालको सहयोगबाट चाहिँ उक्त अस्पताल सञ्चालनमा आउने हामीले जानकारी पाएका थियौं। यद्यपि यो 10 वटा पनि अबको केही दिन भित्रमा नै सम्पन्न हुनेछ र यहाँ उपचार सेवाहरु पाउने चाहिँ जानकारी पाएका छौं। प्रतीक, यो रह्यो भेन्टिलेटर सहितको क्वारेन्टिनको कुरा। समग्र रूपमा पछिल्लो अवस्था के छ? विपन्न परिवारको लागि त्यहाँको स्थानीय प्रशासनले के कस्तो राहत प्याकेजको घोषणा गरेको छ, तयारी गरेको छ छैन, यो विषयमा पनि छोटकरीमा बताइदिनुस् न। वास्तवमा यो लामो समयदेखि भइरहेको जुन एउटा लकडाउन छ, यो लकडाउनले गर्दाखेरि पक्कै पनि यहाँ रहेका स्थानीय बासिन्दा सँगसँगै न्यून वर्गका मानिसहरूलाई एकदमै समस्या परेको छ। यद्यपि दैनिक रूपमा ज्यालादारी मजदुरी गरेर खाने मानिसहरूलाई विशेष रूपमा यसले प्रभाव पारेको छ र दैनिक खाद्यान्न लगायतका सामग्रीहरू समेत उनीहरूलाई अभाव भइरहेको अवस्थामा यहाँका स्थानीय युवाहरूले, स्थानीय समाजसेवीहरूले र विभिन्न राजनीतिक दल र यहाँका प्रशासनहरूले समेत विभिन्न कार्यक्रमको आयोजना गरेर विभिन्न योजनाहरू बनाएर खाद्यान्नहरू केही मात्रामा वितरण गरिएको अवस्था छ र विभिन्न त्यस्ता व्यक्तिहरूको समेत पहिचान गरेर राहत महानगरपालिका र मन्त्रालयबाट नै राहत प्याकेजहरू ल्याएर उनीहरूलाई खाद्यान्न लगायतका सामग्रीहरू दैनिक गुजारा चलाउनको लागि चाहिँ सहज वातावरण बनाउने भन्ने खालको योजनामा जुटिरहेको अवस्था छ। उहाँ हुनुहुन्थ्यो विराटनगर स्थित संवाददाता प्रतीक श्रेष्ठ र हामीलाई विराटनगरमा 10 वटा भेन्टिलेटर सहित 50 बेड क्षमताको क्वारेन्टाइनको उद्घाटन गरिएको विषयमा जानकारी गराउनु हुँदै थियो मेनुका। पक्कै पनि प्रभा यो कोरोनाको त्रास बढेसँगै यसरी निर्माण भइरहेको यो क्वारेन्टाइनको जुन क्वारेन्टाइन छ यसले गर्दाखेरि चाहिँ मानिसमा केही भए पनि सान्तवना मिल्ने हामी अपेक्षा गर्न सक्छौं र यसले भोलि संक्रमण फैलिहालेमा पनि नियन्त्रणमा केही हदसम्म सहयोग गर्ने अपेक्षा गर्न सक्छौं। अब बाँकी खबर। कोरोना महामारी को चौतर्फी त्रास बढिरहेका बेला निरन्तर सूचना प्रवाह गरिरहेको भन्दै एभेन्यूज टेलिभिजनलाई नेपाल पत्रकार महासंघले राहत सामग्री वितरण गरेको छ। महासंघका पदाधिकारीहरूले राहत सामग्री वितरण गरेसँगै महामारीको त्रासका बेला संचार गृहहरूले पत्रकारको पारिश्रमिक नरोक्न आग्रह समेत गरेका छन्। साहसका साथ आफ्नो पेशा कर्म गरिरहनु भएको छ, त्यो बेलामा पत्रकारहरूलाई पारिश्रमिक समयमा उपलब्ध गराएको छ कि छैन, आउने जाने व्यवस्था के छ, सुरक्षित ढंगबाट काम गर्ने वातावरण निर्माण गरिएको छ कि छैन भन्ने पनि एउटा अनुगमन हो र नभएको ठाउँमा हाम्रो आग्रह पनि हो पत्रकार महासंघको पत्रकारहरूलाई सुरक्षित ढंगबाट र यस्तो संकटको बेलामा सेवा सुविधा सहित राख्नुपर्छ, काम लाउनुपर्छ। महासंघले पत्रकारलाई खबर संकलनका क्रममा आवश्यक पर्ने मास्क, सेनिटाइजर र ग्लोभ्स लगायतका सामग्री वितरण गरेको छ। हामी कोरोना कहरको विषम परिस्थितिका कारण दूरी बनाएर डिस्टेंस ब्रोडकास्टिङ गरिरहेका छौं। हामीले विगत केही दिनदेखि अतिथिहरूलाई स्टुडियोमा निम्ताइरहेका छैनौं। हामीले विभिन्न भिडियो प्ल्याटफर्म मार्फत यहाँहरूको विचारलाई प्रसारण गर्ने अभ्यासलाई निरन्तरता दिइरहेका छौं। तपाईहरुका अमूल्य विचार, भावना र अभिव्यक्तिलाई अभिव्यक्त गर्न हामीले प्रारम्भ गरेका छौं। हाम्रो नियमित स्तम्भ हामीलाई भन्नु यहाँहरुको विचार, भावना र अभिव्यक्ति आफ्नो मोबाइलमा रेकर्ड गर्नुहोस् र आफैले भिडियो खिचेर एभेन्यूज खबरको वेबसाइट avenueskhabar.com.enp को नागरिक संवाददाता शीर्षकमा गएर अपलोड गर्न वा इमेल ठेगाना videos.avenueskhabar@gmail.com मा हामीलाई पठाउन सक्नुहुनेछ। हामीलाई भन्नु छ एभेन्यूज खबरको नियमित स्तम्भ हो। हामी कोरोना कहरको विषम परिस्थितिका कारण दूरी बनाएर डिस्टेंस ब्रोडकास्टिङ गरिरहेका छौं। हामीले विगत केही दिनदेखि अतिथिहरूलाई स्टुडियोमा निम्ताइरहेका छैनौं। हामीले विभिन्न भिडियो प्ल्याटफर्म मार्फत यहाँहरूको विचारलाई प्रसारण गर्ने अभ्यासलाई निरन्तरता दिइरहेका छौं। हामीलाई थाहा छ तपाई लामो समयदेखि घरभित्रै लकडाउनमा रहनु भएको छ, तर तपाईका विचार, भावना र अभिव्यक्तिलाई हामी घरमै लकडाउन गर्न चाहदैनौं। तपाईहरुका अमूल्य विचार, भावना र अभिव्यक्तिलाई अभिव्यक्त गर्न हामीले प्रारम्भ गरेका छौं। हाम्रो नियमित स्तम्भ हामीलाई भन्नु छ यहाँहरुको विचार, भावना र अभिव्यक्ति आफ्नो मोबाइलमा रेकर्ड गर्नुहोस् र हामीलाई पठाउनुहोस्। आजको प्रश्न, चैत महिनाको घर भाडा नतिर्न सरकारले गरेको आग्रहलाई तपाई के भन्नुहुन्छ? यो प्रश्नको जवाफ आफैले भिडियो खिचेर एभेन्यूज खबरको वेबसाइट avenueskhabar.com.enp को नागरिक संवाददाता शीर्षकमा गएर अपलोड गर्न वा तपाई मोबाइलको इन्टरनेट ब्राउजरमा जानुहोस् र avenueskhabar.com.enp टाइप गर्नुहोस्। त्यहाँ रहेको नागरिक संवाददातामा क्लिक गर्नुहोस् र आफ्नो भिडियो अपलोड गर्नुहोस् वा इमेल ठेगाना videos.avenueskhabar@gmail.com मा पठाउन सकिन्छ। तपाईहरुको भिडियोलाई हामी छनोटको आधारमा प्रसारण गर्दै जानेछौं। हामी सँगै रहनुहोला। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।